सुभाषचन्द्र नेमाङका छोरा सुहाङको राजनीतिमा आउने सङ्केत भने बुबाको सपना पुरा गर्नेछु। शिर निहुरिन नदिने प्रतिबद्धतासहित सुहाङले खोजे इलामवासीको साथ। मुलुकलाई सङ्कटबाट जोगाउन नेकपा एमाले एक्लैले बहुमत ल्याउनु पर्ने ईश्वर पोखरेलको भनाई। राजनीतिक सत्ता र शक्तिको साधन होइन भन्ने सन्देश नयाँ पुस्तामा पुर्याउन आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको टिप्पणी। शेखर कोइराला समूहको निष्कर्ष नेताहरूको कारबाही र निलम्बन विधान अनुसार भएन। जनतालाई अधिकार सम्पन्न बनाउन सुभाषचन्द्र नेमाङको भूमिका असाधारण भएको नेकपा एमालेका अध्यक्ष ओलीको दाबी। जनआवाज सुन्न राष्ट्रिय स्वतन्त्र पार्टीले 19 जिल्लामा खटायो नेता। विराटनगरमा फेरि कोशी प्रदेश विरुद्धको आन्दोलन। इटहरीदेखि मोटरसाइकल र्याली, महेन्द्र चोकमा प्रदर्शन। नयाँ संविधान रोक्न युरोपियन युनियनको चलखेल र भारतको दबाव भएको नेकपा एमालेका नेताको खुलासा। संविधान संशोधन गर्न हतार गर्नु नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। शिक्षा मन्त्रालयले आह्वान गरेको वार्ता। शिक्षकद्वारा बहिष्कार, भोलिबाट विद्यालय भई बन्द। गगन कुमार थापाले भने प्रधानमन्त्रीलाई पद खुस्किने तनाव, मलाई 2084 सालको चुनाव जित्ने तनाव। संविधानमा लेखिएका कुरा व्यावहारिक कार्यान्वयन गरे विदेश जाने क्रम रोकिने सञ्चार मन्त्री रेखा शर्माको भनाई। शेयर बजारमा दोहोरो अङ्कको सुधार, कारोबार रकम पनि 1 अर्ब नाग्यो। प्रधानमन्त्री नहुँदा गुनासो नआउने गरी काम गरौँ भन्दै कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको निर्देशन। कोशी प्रदेशबाट केपी शर्मा ओली र माधव कुमार नेपाल बीच सहकार्यको सम्भावना बढेको नेताहरूको भनाई। म पहिलो पटक प्रधानमन्त्री भएका बेला नेपाललाई लोडसेडिङ मुक्त गराएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। देश आर्थिक सङ्कटमा तर मन्त्रीहरू चाहिँ विदेशको दौडाहामा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रसङ्घका महासचिव गुटेरोबीच भयो भेटवार्ता। अन्त गएकालाई हामीले तानेर गठबन्धनमा ल्याएको हो, अहिले हामीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको माधव कुमार नेपालको भनाई। एमसिसीको विरोध गर्न लगाएर हाम्रो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको माधव कुमार नेपालको दाबी। कतारबाट छिट्टै मतदाता नामावली सङ्कलन हुने निर्वाचन आयुक्त दिमेश कुमार थपलियाको दाबी। चिकित्सा कुटपिट प्रकरणमा थप 5 जना विरुद्ध पक्राउ वृद्धि जारी। विद्यालय बन्द गरेर सहयोग गरिदिन प्रधानाध्यापकहरूलाई शिक्षक महासङ्घको अपिल। सरकारद्वारा शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षक महासङ्घलाई वार्तामा आउन सरकारको आग्रह। सरकारको विकल्पको कुरा गर्दा शेरबहादुर देउवाले भने प्रचण्ड इमान्दार छन्, त्यस्तो गर्दैनन्। एमसिसीको ठेक्का प्रकरणबारे उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको सोधखोज। देउरालीमा पाती चढाएर ट्रक पास गरेपछि राजस्व कसरी उड्छ भन्दै सरकारप्रति गरे केपी शर्मा ओलीले व्यङ्ग्य। व्याख्यात्मक टिप्पणी सहित एमसिसी पारित गर्नु हाम्रो पार्टीले पहल कदमी लिएको माधव कुमार नेपालको भनाई। हामीलाई गठबन्धनबाट लात हानेर बाहिर निकालिने षड्यन्त्र भइरहेको माधव कुमार नेपालको टिप्पणी। विद्यालय बन्द गरेर शिक्षा विधेयकको विरोध गर्न जाने शिक्षालाई नगरपालिकाले कारबाही गर्ने। र शेखर कोइराला समूह र गगन कुमार थापाको समूहले प्रधानमन्त्री प्रचण्ड विरुद्ध गर्यो निकै कडा घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल बाहेक जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन सुभाषचन्द्र नेमाङका छोरा राजनीतिमा आउने सङ्केत गरेका छन्। संविधान सभा अध्यक्ष सुभाषचन्द्र नेमाङका छोरा सुहाङ नेमाङले राजनीतिमा आउने सङ्केत गरेपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। बुबा सुभाषचन्द्र नेमाङको स्मृतिमा नेकपा एमाले मङ्गलबार इलाम बजारमा आयोजना गरेको श्रद्धाञ्जली सभामा बोल्दै सुहाङले त्यस्तो सङ्केत गरेका हुन्। उनले आफ्नो बुबाको सपना पूरा गर्न आफू लागि पर्ने बताएका हुन्। उनले भने बुबाका अधुरा सपना धेरै छन्, ती सपनाहरू पूरा गर्नका लागि म लागि
लागि पर्नेछु। बुबाको निधनले इलाम मात्र नभई सिङ्गो नेपाल नै शोकमा परेको बताउँदै सरकारले राजकीय सम्मानका साथ अन्त्येष्टि गरेको पार्टीले 3 दिनसम्म शोकसहित आधा झण्डा झुकाएर बुबाप्रति सम्मान व्यक्त गरेको उल्लेख कुरा आफूले गर्व महसुस भएको बताएका छन्। इलामीहरूले जनताको मायाका कारण संसदमा पुगेर जनताको आवाज बोलेका कारण पनि सधैँ इलामीहरूको मनमा रहिरहने सुहाङले बताएका छन्। पछिल्लो राजनैतिक घटनाक्रमसँगै बुबा चिन्तित बनिरहेको उल्लेख गर्दै जीवनभर आफूले बुबाको निष्ठाको राजनीति गर्ने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता मुलुकलाई सङ्कटबाट जोगाउन नेकपा एमाले मात्रै एक्लैले बहुमत ल्याउनु पर्ने नेकपा एमाले बताएको छ। प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले मुलुकलाई सङ्कटबाट जोगाउनका लागि आफ्नो पार्टीले एक्लैले बहुमत ल्याउनु पर्ने बताएका छन्। मङ्गलबार जनकपुरमा आयोजित संविधान निर्माणमा कमरेड सुभाष चन्द्र नेमाङको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै उनले देशलाई दुराशयबाट जोगाउन नेकपा एमाले एक्लैले बहुमत ल्याउनु पर्ने बताएका छन्। वरिष्ठ अध्यक्ष पोखरेलले देशको अवस्थालाई बदल्नका लागि 2084 सालको निर्वाचनमा नेकपा एमाले एक्लैले बहुमत ल्याउने गरी एमाले तयारी गरिरहेको पनि बताएका हुन्। उनले आगामी निर्वाचनमा बहुमत ल्याउने पार्टीले ध्येयलाई आत्मसात गर्दै एकबद्धता भएर अगाडि बढ्न पनि पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सचेत गराएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीका अधिवेशनहरूलाई एकबद्ध भएर सम्पन्न गर्न सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गरेका छन्। उनले भने देशलाई दुराशय स्थलबाट जोगाउनका लागि एमाले एक्लै बहुमत प्राप्त गर्नुपर्ने बताएका हुन्। दर्शकबिन यसैबीच यता राजनीतिक सत्ता र शक्तिको साधन होइन भन्ने सन्देश नयाँ पुस्तामा पुर्याउन आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक सत्ता र शक्तिको साधन होइन भन्ने गणेशमान सिंहको सन्देश नयाँ पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताएका हुन्। आज मङ्गलबार भक्तपुरमा गणेशमान सिंहको प्रतीक अनावरण कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले देश निर्माणका लागि जीवन समर्पण गर्न आदर्श त्याग र निष्ठावान नेता गणेशमानको सन्देश वर्तमान र भावी पुस्तासम्म पुर्याउन आवश्यक रहेको उनले बताएका छन्। सिंहले राजनीतिलाई सत्ता र शक्तिको साधन नभएको भन्दै राजाले प्रधानमन्त्री भन्नुभन्दा समेत अस्वीकार गरेको पौडेलले स्मरण गरेका छन्। उनले भने गणेशमान सिंहलाई म सर्वमान्य नेताको रूपमा मान्छु। राजनीतिलाई सत्ता र शक्तिको साधन होइन भन्ने गणेशमान सिंहको सन्देश हामीले वर्तमान र भावी पुस्तासम्म पुर्याउन सक्नुपर्दछ। उहाँले देशका निर्माणका लागि जीवन समर्पण गर्ने आदर्श त्यागी र निष्ठावान नेता हुनुहुन्थ्यो उनले बताएका छन्। पौडेलले प्रतीक सहितको गणेशमान पार्कले उहाँको आदर्शपूर्ण जीवनलाई भावी पुस्तासम्म जीवन्त राख्न मद्दत पुर्याउने विश्वास लिएको बताएका हुन्। उनले गणेशमान सिंहको समीपत्यले आफू पनि सत्य र आदर्शको बाटोमा हिँड्न प्रेरित रहेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसमा शेखर कोइराला समूहले निष्कर्ष निकाल्दै नेताहरूको कारबाही तथा निलम्बन विधान अनुसार नभएको बताएका छन्। भ्रष्टाचारीलाई जोगाएको भनेका छन्। नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहले नेपाली काङ्ग्रेसले नै भ्रष्टाचार विरुद्धको अभियान रोकेको सन्देश जनतामा गइरहेको निष्कर्ष निकालेको छ। सो समूहले मङ्गलबार बालुवाटारमा बसेको बैठकले यस्तो निष्कर्ष निकालेको हो। साथै बैठकले पार्टी नेताहरूको कारबाही र निलम्बन प्रक्रिया विधान अनुसार गर्नुपर्नेमा त्यसो भए पनि निष्कर्ष निकालिएको केन्द्रीय सदस्य गोविन्द पोखरेलले बताएका छन्। नेवी सङ्घ, तरुण दल, महिला तथा किसान सङ्घ जथाभावी मनोनित गरिएको तथा प्रदेशहरूमा मन्त्रालय फुटाएर मन्त्री थप्ने काम गरिरहेको समेत सो समूहले विरोध जनाएको छ। सङ्गठन केन्द्रीय अध्यक्षहरूले जिल्ला अध्यक्ष तोक्ने मनोमानी गरेको सो समूहको निष्कर्ष रहेको छ। क्षेत्रीय समिति, प्रदेश कार्य समिति निर्वाचन हारेका मान्छेहरूलाई केन्द्रीय समिति सदस्य ल्याउँदा तल्लो तहका नेता कार्यकर्ता गलत सन्देश गएको समेत कोइराला समूहको निष्कर्ष रहेको छ। नेपाली काङ्ग्रेसमा क्षेत्रीय सभापति हारेकी लक्ष्मी खतिवडालाई केन्द्रीय सदस्य बनाएको समेत थियो। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसमा गगन कुमार थापा समूहले नै शेखर कोइराला समूहले नै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पक्षले भ्रष्टाचारीलाई जोगाएको भन्दै चर्को विरोध गर्दै निष्कर्ष निकाल्दै नेताहरूको कारबाही र निलम्बन विधान अनुसार नभएको बताएको हो। दर्शकबिन यसैबीच यता जनआवाज सुन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 19 जिल्लामा नेताहरू खटाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेज तयार गर्नका लागि 19 नेतालाई 19 जिल्लामा पठाउने भएको बताइएको छ। र सभापति रवि लामिछानेले सहित केन्द्रीय सदस्य र सांसदहरूलाई जनआवाज सुन्ने कार्यक्रमको पहिलो चरण 19 जिल्लामा पठाउन लागि छ। महामन्त्री मुकुल ढकालका अनुसार 19 नेता तोकिएको जिल्लाका गाउँ पुगेर जनआवाज सुन्नेछन्। दस्तावेजमा
नागरिक सुझाव गाउँ पुग्ने नेताहरूले सुन्नेछन्। यसैबीच जनआवाज सुन्ने कार्यक्रम संविधान दिवसको दिन 3 असोजबाट सुरु गरेर पहिलो चरण 7 असोजमा सकिनेछ। सभापति रवि लामिछानेले रोल्पा, अध्यक्ष डेपी अर्याल, पर्सामा महामन्त्री मुकुल ढकाल, कालीकोटमा सहमहामन्त्री करविन्द्र बुल्लाकोटी, कञ्चनपुरमा गाउँ क्षेत्रमा पुग्ने भएको बताइएको छ। सांसदहरूमा तनहुँमा डाक्टर सोडिम वाग्ले, कपिलवस्तुमा सन्तोष परिवार, रसुवामा शिशिर कनाल, पर्वतमा मनिष झा, बैतडीमा विराज भक्त श्रेष्ठ, कैलालीमा सुमना श्रेष्ठ, डोटीमा डाक्टर तोसीमा कार्की, ओखलढुङ्गामा गणेश पराजुले, सोलखुम्बामा हरि ढकाल रहेका छन्। साथै नेताहरू विपिन आचार्य सङ्खुवा सभामा, गणेश कार्कीलाई सिन्धुपाल्चोक, क्रान्ति शिखा धिताललाई खोटाङ, रमेश प्रसाईलाई सुर्खेत, कमला सुवेदीलाई रौतहट र शङ्कर श्रेष्ठलाई इलाममा तोकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता विराटनगरमा फेरि कोशी प्रदेश विरुद्धको आन्दोलन चर्किएको छ। कोशी प्रदेशको नामाङ्करणसँग सन्तुष्ट जनाउँदै आएका पहिचान पक्षधारहरूले आज मङ्गलबार विराटनगरमा विरोध प्रदर्शन गरेका छन्। सुनसरीको इटरीदेखि मोटरसाइकल ल्याएर र्यालीसहित प्रदेश राजधानीमा रहेको मुरङको विराटनगर आएका पहिचान पक्षधारहरूले अहिले महेन्द्र चोकमा विरोध प्रदर्शन गरिरहेका छन्। उनीहरूले कोशीको नाम खारेजगार, मुख्यमन्त्री राजीनामा दे लगायतका नाराहरूसहित विरोध जनाइरहेका छन्। जिल्ला प्रशासन कार्यालयले भने सोमबारदेखि विराटनगर महानगरपालिका केही स्थान र 2 महिनासम्म निषेधित क्षेत्र घोषणा गरेको थियो। पूर्व प्रदेशमा पूर्वमा रहेको देवकोटा चोकदेखि पश्चिममा रहेको कोशी अस्पताल चोक तथा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म निषेधित क्षेत्र तोकिएको छ। यस्तै रोडसेन चोकदेखि दक्षिण जतुवा चौकको क्षेत्रमा मुख्यमन्त्री निवासको 300 मिटर वरपरको क्षेत्र, प्रदेश प्रमुखको कार्यालयबाट 300 मिटर वरपर र जिल्ला प्रशासन कार्यालयको डाँफे चौकदेखि पूर्वतिर निषेधित घोषणा गरिए पनि यति बेला आन्दोलन चर्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता संविधान संशोधन हतार गर्न नहुने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन गर्न हतार गर्न नहुने बताएका छन्। संविधान दिवसको पूर्व सन्ध्यामा मङ्गलबार नेकपा एमालेद्वारा च्यासलमा आयोजित सुभाष चन्द्र र संविधान विषयक प्रवचन कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले अहिले हतार गरेर संविधान संशोधन गर्नुपर्ने अवस्था नरहेको बताएका हुन्। हतारमा भन्दा पनि केही समय लिएर गम्भीर रूपमा छलफल गरेर मात्रै संविधान संशोधन गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। एउटा हिसाबले संविधान संशोधन गर्ने बेला भएको छ कि छैन भन्ने कुरामा के लाग्छ भने अहिले पनि गम्भीरता भन्दा बढी भावना, आफ्नै विचारभन्दा प्रयोजन र आयातित कुराहरूबाट प्रेसर गर्ने खालका प्रवृत्तिहरू देखिएका हुनाले र अनेक प्रकारका बेठिक उद्देश्यहरू देखिएको हुनाले तत्काल समुचित ढङ्गले संविधान संशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न चिन्ह बिर्सन हुँदैन। केपी शर्मा ओलीले भने त्यसकारण यसमा कुनै हतार गर्नुपर्ने अवस्था आएको छैन। उनले भने दबाव र सिर्जनामा बगेर भन्दा आवश्यकता र औचित्य पुष्टि गर्ने गरी संविधान संशोधन गर्नुपर्नेमा उनको जोड रहेको छ। तर संविधान संशोधन नै गर्न नहुने भन्नेमा आफूहरू नरहेको केपी शर्मा ओलीको भनाइरहेको छ। तत्कालीन आवश्यकतालाई हेरेर हामीले दुईचोटि एउटा विषयमा मात्रै संविधान संशोधन गर्यौँ। अब संविधान संशोधन गर्दा हामीले अलि मेहनत गरेर तत्काल चाहिएको एउटा विषय मात्र होइन कि विषयहरू जो राम्रै छलफल गरेर संविधान संशोधन गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता शिक्षा मन्त्रालयले आह्वान गरेको वार्ता शिक्षकद्वारा बहिष्कार भएको छ। भोलिबाट विद्यालय बन्द हुने बताइएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले आह्वान गरेको वार्ता नेपाली शिक्षक महासङ्घले बहिष्कार गरेको छ। बुधबारबाट आन्दोलनको कार्यक्रम घोषणा गरेपछि शिक्षा मन्त्रालयले सोमबार विज्ञप्ति जारी गरेर आज दिउँसो 3 बजे वार्तामा आउन महासङ्घलाई अपिल गरे तापनि शिक्षकहरू वार्तामा नगएका हुन्। संसदमा शिक्षा सम्बन्धी विधेयक दर्ता भइसकेकाले शिक्षा मन्त्रालयले गर्ने वार्ताबाट समस्या समाधान नहुने भएको वार्तामा नगइएको शिक्षक महासङ्घको भनाइरहेको छ। शिक्षा मन्त्री अशोक कुमार राईको संयोजकत्वमा वार्ता समिति गठन गरी मन्त्रालयले आह्वान गरे तापनि उनीहरू अनुपस्थित भएका हुन्। शिक्षा विधेयकमा असहमति जनाउँदै काठमाडौँ केन्द्रित विरोधका कार्यक्रमहरू घोषणा गरेका शिक्षकहरू धमाधम काठमाडौँ आइरहेका छन्। महासङ्घ अध्यक्ष कमल तुलाधार र महासचिव लक्ष्मी किशोर सुवेदीले विज्ञप्ति जारी गरेर आन्दोलन जारी रहने बताएका छन्। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भनेको विधेयकको मस्यौदामाथि नेपाल शिक्षक महासङ्घले पेश गरेको सुझाव रहेका महत्त्वपूर्ण मुद्दाहरूलाई पटक पटकको संवाद र छलफल पनि समावेश नै नगरी त्यसलाई विधेयकको रूपमा संसदमा पेश गरिएको सत्य सबै सामु छर्लङ्ग छ। विज्ञप्तिमा भनिएको छ अब विधेयकको रूपमा दर्ता भइरहेको दस्तावेज
दस्तावेजको सुधार र परिवर्तन शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयको एकल प्रयत्नमा हुन नसक्ने कुनै पनि सम्भावना रहँदैन। बदलिएको यस परिस्थितिलाई मध्यनजर गरी मन्त्रालयबाट सार्वजनिक विज्ञप्ति मार्फत आह्वान गरिएको वार्ताले समाधान ननिस्केको हुनाले त्यो वार्तामा बस्नु कुनै पनि औचित्य नदेखिएको शिक्षक महासङ्घले बताएको छ। उनीहरूले 3 गतिबाट देशभरका विद्यालय बन्द गरी काठमाडौँमा गरिने सडक आन्दोलनमा सहभागी हुन सबै शिक्षक कर्मचारीहरूलाई आह्वान गरेका छन्। 17 बुँदे माग राख्दै जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस विधेयकले एकातिर स्थायी अस्थायी करार राहत साबिक उमावि शिक्षण सिकाइ अनुदान विशेष शिक्षण प्राविधिक धार र संस्थागत विद्यालयका शिक्षक लगायत सबै प्रकारका शिक्षक तथा विद्यालय कर्मचारीहरूका मूलभूत मुद्दालाई सम्बोधन गर्न सकेको छैन भन्दै अर्कोतिर संविधान प्रदत्त ट्रेड युनियन अधिकारमाथि पनि अंकुश लगाउन खोजिएको छ। साथै यसले आम नेपाली शिक्षक कर्मचारीको पेशागत सम्मान र सुरक्षामा समेत गम्भीर सङ्कट ल्याउने निश्चित छ। यी सबै समस्याहरूको एकमुष्ट समाधान गर्न नेपाल शिक्षक महासङ्घ कडा आन्दोलनमा जान बाध्य भएको उनीहरूले बताइएको छन्। दर्शकबिन यसैबीच यता शेयर बजारमा दोहोरो अङ्कको सुधार भएको छ। कारोबार रकम पनि 1 अर्ब नागेको छ। शेयर बजार दोहोरो अङ्कले बढ्दा कारोबार रकम 1 अर्ब नागेको छ। हिजो झिनो अङ्कले बढेको बजार आज भने दोहोरो अङ्कले उकालो चढेको हो। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार 16.24 अङ्कले बढेको छ। 0.82% बजार बढ्दा नेप्से परिसूचक 1985.83 अङ्कमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू आज 272 कम्पनीका 43,36,583 किता सेयर किनबेच हुँदा 1 अर्ब 17 करोड 66,80,775.50 रुपियाँ बराबरको कारोबार भएको बताइएको छ। बजार बढेको दिन विभिन्न 7 कम्पनीका लगानीकर्ताहरूले 9% भन्दा बढी नाफा कमाएका छन्। दर्शकबिन संयुक्त राष्ट्र सङ्घको महासभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेका छन्। संयुक्त राष्ट्र सङ्घको मुख्यालय न्युयोर्कमा सञ्चालन भइरहेको सन् 2023 को एसडिजी शिखर सम्मेलनमा विश्वका अति कम विकसित देशहरूको समूहका अध्यक्ष नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेका छन्। प्रधानमन्त्री प्रचण्डले अति कम विकसित देशहरूका पक्षमा अन्तर्राष्ट्रिय समुदायहरूले यसअघि गरेको प्रतिबद्धता कार्यान्वयन गर्नमा जोड दिएका छन्। नेपाली समय अनुसार सोमबार राति सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कोभिड-19 महामारी, जलवायु परिवर्तन र भू-राजनीतिक तनाव जस्ता विश्वव्यापी सङ्कटहरूले अति कम विकसित देशहरूको प्रगतिलाई थप जोखिममा धकेलिरहेको उल्लेख गर्दै यसबाट उम्कन उद्धार गर्न योजना जरुरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री दाहालले सन् 2021 को तुलनामा सन् 2022 मा अल्प विकसित देशहरूमा विदेशी प्रत्यक्ष लगानीको प्रवाह लगभग 30% घटेको उल्लेख गर्दै यसबाट पूर्वाधार, नवीकरणीय ऊर्जा, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य र शिक्षाका लगानीलाई ठूलो धक्का लागेको तथा बाह्य ऋणले सङ्कटको जोखिम बढाएको औलाएका छन्। उनले अति कम विकसित देशहरूले स्वदेश स्रोत र संस्थालाई सुदृढ र परिचालन गर्ने अधिकतम प्रयास जारी राखेको बताउँदै दिगो विकास लक्ष्य हासिल गर्न एक्लो प्रयासले मात्रै नपुग्ने बताएका छन्। यसका लागि दोहा कार्ययोजना जस प्रति अन्तर्राष्ट्रिय समुदायको समर्थन र प्रतिबद्धता रहेको थियो, यसलाई स्वीकार गर्न उनले आग्रह गरेको जानकारी प्राप्त भएको छ। उनले दिगो विकास लक्ष्य हासिल गर्न थप लगानी, संरचनात्मक रूपान्तरणका लागि समर्थन र कोभिड महामारीबाट द्रुत र ढिगो रिकभरी हासिल गर्न आवश्यक हुने समेत बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता समाजवादी मोर्चाको सहमति पत्रमा टेकेर नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्न 4 दल सकारात्मक रहेका छन्। समान कम्युनिस्ट विचारबीच पार्टी एकता गरेर जाने विषयमा समाजवादी मोर्चामा आबद्ध दलहरू सकारात्मक देखिएका छन्। भविष्यमा एउटै समाजवादी केन्द्र बनाउने उद्देश्यसहित माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा मिलेर असार 4 गते समाजवादी मोर्चा घोषणा भएको थियो। यसैबीच सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले भदौ 25 गते बसेको केन्द्रीय कार्यालय बैठकबाट अन्य कम्युनिस्ट घटकहरू बीच पार्टी एकता
गर्नका लागि पार्टीको नामबाट माओवादी केन्द्र हटाउन सकिने निर्णय गरेको छ। उक्त निर्णय समेटेर माओवादीले परिपत्र जारी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र अन्य कम्युनिस्ट घटकहरूसँग पार्टी एकताको विषयमा गम्भीर ढङ्गले वार्ता, संवाद र छलफल भइरहेको सन्दर्भमा पार्टी एकतालाई सफल तुल्याउनका लागि नेपाल कम्युनिस्ट पार्टीको पछाडि कोष्ठमा रहेको माओवादी केन्द्रको बारेमा आगामी महाधिवेशनमा छलफल गरी आवश्यक निर्णय गर्न सकिने पत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसको जवाबमा समाजवादी मोर्चाको सहमति पत्रमा टेकेर माओवादी केन्द्रसँग पार्टी एकता गर्न 4 दल सकारात्मक भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले मन्त्री परिषदका सदस्यहरूसँग समसामयिक विषयमा छलफल गरेका छन्। रक्षा मन्त्रालयमा हिज सबै मन्त्रीहरूसँग छलफल गर्दै आफ्नो मन्त्रालयको काम जनता सन्तुष्ट हुने गरी कार्य सम्पादन गर्न सबै लाग्नुपर्ने जोड दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विदेश भ्रमणमा रहेका बेला पनि जनतासँग जोडिएका र सेवा प्रवाहका काममा कुनै गुनासो नआउने गरी काम गर्न विषयमा छलफल भएको कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको सचिवालयले जानकारी दिएको छ। छलफलमा उनले देशको शान्ति सुरक्षामा खलल पुर्याउने र नागरिकमा वितृष्णा फैलाउने तत्त्वहरू सक्रिय हुन खोजेकाले त्यसप्रति सजग भई सबै मन्त्रालयले काम गर्नुपर्ने जोड दिएका छन्। साथै उनले संविधान दिवस र नजिकै गरेको चाडपर्वहरूमा शान्ति सुरक्षादेखि बजारको आपूर्तिमा सहजता ल्याउँदै कालोबजारी र महँगी नियन्त्रणमा नतिजा आउने गरी तथा आम नागरिकहरूले राहत महसुस हुने गरी समय सीमा तोकेर सबैले काम गर्नुपर्नेमा जोड दिएका छन्। छलफलमा सबै मन्त्रालयको कार्य सम्पादन बढाउने र जनतालाई प्रदान गर्ने सेवा थप चुस्त र दुरुस्त प्रभावकारी बनाउने विषयमा समेत छलफल भएको जानकारी प्राप्त भएको छ। छलफलमा सहभागी उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायत सबै मन्त्रीहरूले नागरिकहरूको दैनिक जीवनीसँग जोडिएका शान्ति सुरक्षा लगायत बजारको आपूर्ति व्यवस्थाबारे आफ्नो मन्त्रालयबाट हुने काममा कुनै कसर बाँकी नराख्ने गरी काम गर्ने प्रतिबद्धता समेत जनाएका हुन्। प्रधानमन्त्री प्रचण्ड नहुँदा गुनासो नआउने गरी काम गरौँ भन्दै कार्यवाहक प्रधानमन्त्रीले निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पहिलो पटक प्रधानमन्त्री भएका बेला नेपाललाई लोड सेडिङ मुक्त गराएको ठोकुवा गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले चोरी र पैठटी नियन्त्रण गर्न नसकेको समेत आरोप लगाएका छन्। ओलीले खसी बोका लगायतका वस्तुहरू चोरी पैठटी गर्दा पनि सरकारले नियन्त्रण गर्न नसकेकाले लक्ष्यअनुसार राजस्व उठ्न नसकेको समेत बताएका छन्। राष्ट्रिय विज्ञान दिवसको अवसर पारेर सोमबार पार्टी केन्द्रीय कार्यालयमा च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भन्सारबाटै चोरी पैठटी हुँदा पनि सरकारले केही गर्न नसकेको आरोप लगाए छन्। अध्यक्ष ओलीले विद्युत मुलुकका लागि पर्याप्त नभए पनि सरकारले पुगे जसरी प्रचार गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले केपी शर्मा ओलीले पहिलो पटक प्रधानमन्त्री आफू भएका बेला मुलुकलाई आधारभूत रूपमा लोड सेडिङ मुक्त गराएको दावी गरेका छन्। ओलीले भनेका छन्, खसी बोका ट्रकका ट्रक आउँछ, यो कुनै मुख्य भन्सार बाटो होइन, मुख्य बाटोबाट होइन, अरू बाटोबाट आएको छ। मुख्य बाटोबाट पनि आउँछ, किनभने देउरालीमा पाती राख्नु पर्दछ, देउरालीमा पाती चढाउने ट्रक पास किन राजस्व उठ्दैन, उनले यस्तो बताएका छन्। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोड सेडिङ आफूले मुक्त गरेको भन्दै ठोकुवा गरेका हुन्। यसबारे तपाईँहरूले के प्रतिक्रिया दिन चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता मुलुक आर्थिक सङ्कटमा परिरहेका बेला सरकारी अधिकारी भने विदेश भ्रमणका लागि तछाड मछाड गरिरहेका छन्। विदेशमा हुने ससाना कार्यक्रममा सहभागी हुन मन्त्रीस्तरीय भ्रमणहरू भइरहेका छन्। साथै कतिपय भ्रमणमा सरकारभन्दा बाहिरका मन्त्री पनि सहभागी भइरहेका छन्। मन्त्री र सरकारी कर्मचारीको अनावश्यक बाक्लो विदेश भ्रमणले सुशासन मात्र होइन, देशको प्रतिष्ठामै प्रश्न उठ्ने गरेको पाइएको छ। पूर्व मुख्य सचिव विमल कोइराला मन्त्री जानै नपर्ने र जानै नहुने कार्यक्रमका लागि मन्त्रीहरू विदेश भ्रमणमा जाने गरेको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै भने म मुख्य सचिव हुँदा पनि मन्त्रीहरू जानु नपर्ने र नहुने भ्रमण रोक्ने धेरै प्रयास गरे, अहिलेसम्म त्यो क्रम रोकिएको छैन। नेपालका मन्त्री जान नपर्ने र जानै नहुने कार्यक्रममा पनि गइरहेका हुन्छन्। उनले भने देश आर्थिक सङ्कटमा मन्त्रीहरू चाहिँ विदेश दौडाहामा यो निकै लज्जास्पद भएको उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता एमसिसीको ठेक्कामा निकै ठुलो घोटाला भएको देखिएपछि एमसिसीको ठेक्का प्रकरणबारे उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले चासो व्यक्त गरेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कम्प्याक्ट अन्तर्गत एमसिसी नेपालको ठेक्का प्रकरणबारे खोजखोज गरेका छन्। एमसिसी नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टलाई दिउँसो कार्यकक्षमा बोलाएर श्रेष्ठले खोजखोज गरेका हुन्। एमसिसी नेपालले ठेक्का आह्वान गरेको परियोजनाका लागि अनुमतिले लागतभन्दा बढ्ता लागत अनुमानसहित प्रस्ताव परेको थियो। एमसिसी नेपालले आह्वान गरेको ठेक्कामा अस्वाभाविक लागत प्रस्ताव परेपछि गृहमन्त्री श्रेष्ठले कार्यकारी निर्देशक विष्टसँग छलफल गरेका हुन्। श्रेष्ठले विष्टलाई मन्त्रालयमा दिउँसो 1 बजे बोलाएर छलफल गरेको पाइएको छ। यसैबीच गृह मन्त्रालय स्रोतका अनुसार एमसिसी अन्तर्गत परियोजनाका लागि विद्युत प्रसारण लाइन निर्माणका लागि 22 करोड डलर लगायत अनुमान सहित ठेक्का आह्वान गर्दा अस्वाभाविक लागत सहित 5वटा भारतीय कम्पनीले 36 करोड 50 लाख डलर प्रस्ताव गरेपछि मन्त्री श्रेष्ठले खोजखोज गरेका हुन्। उनले कार्यकारी निर्देशक विष्टसँग अनुमानभन्दा धेरै लागत प्रस्तावित हुनुको कारण मागेका छन्। मन्त्री श्रेष्ठले लागत अनुमानभन्दा निकै माथि ठेक्का प्रस्ताव भएपछि के कारणले त्यसो भएको हो भनेर विष्टलाई प्रश्न सोधेका थिए। साथै मन्त्री श्रेष्ठले 50 करोड डलर अमेरिकी सहयोगको परियोजनामा 36 करोड 50 लाख डलर एउटै ठेक्का प्रस्ताव हुँदा आयोजना उपयोगिता प्रश्न उठाउने बताएका थिए। मन्त्रालयका अधिकारीहरूका अनुसार जवाफमा विष्टले प्रस्तावित लागत उच्च भएकाले ठेक्का सम्झौता गर्न नसकिने समेत बताएका हुन्। एमसिए नेपालले निर्माण गर्न लागेको 315 किलोमिटर लामो प्रसारण लाइनका लागि 22 करोड 6 लाख डलरको अनुमानित लागतमा ठेक्का निकालेको थियो, तर बोलपत्रमा भने न्यूनतम रकमको प्रस्ताव नै 36 करोड 59 लाख डलर रहेको सार्वजनिक भएपछि दर्शक महानुभावहरू यति बेला एमसिसी नेपाललाई बर्बाद पार्ने भएको भन्दै कतिपयले विरोध समेत गरेका छन्। दर्शकबिन यसैबीच सरकारको विकल्पको कुरा गर्दा शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्ड इमानदार छन् त्यस्तो शङ्का नगर्नुहोस् भनेर आफ्ना पार्टीका नेताहरूलाई बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको विकल्पबारे सत्तारूढ दल गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसभित्र अनौपचारिक छलफल चलेको छ। यसैबीच नेपाली काङ्ग्रेसभित्रको विपक्षी खेमामा नेतृत्व गरिरहेका नेता शेखर कोइरालाले प्रचण्ड सरकारको विकल्पको बहसको सतहमा ल्याइएको छ। सुरुमा नेता कोइरालाले देउबा निवास धुम्बराई पुगेर प्रचण्ड सरकारको विकल्प खोज्न प्रस्ताव गरेका थिए। कोइरालाले नेकपा एमालेसँग सत्ता सहकार्य गर्न देउबालाई सुझाव दिएका थिए, तर 10 पुसमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले धोका दिएको भन्दै कोइरालाको सुझाव देउबाले ठाडै अस्वीकार गरिदिएका हुन्। आम निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पहिलो दल बनाएपछि 6औं पटक प्रधानमन्त्री बन्ने देउबाको ध्येय थियो। उनले आफ्नो नेतृत्वमा सरकार बनाउन 5 दलीय गठबन्धनलाई बहुमत जुटाउन जम्मा 2 सांसदको समर्थन अपुगिरहेको थियो। देउबाले 7 दिन 6 सिट भएको जनमत र 4 सिट भएको नागरिक उन्मुक्ति पार्टी तयार थिए, तर गठबन्धनको दोस्रो घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि कुनै पनि हालतमा पहिलो चरणमा प्रधानमन्त्री बन्ने दौडमा रहेका थिए, जसले चुनावपछि पहिलो चरण देउबा कि प्रचण्ड भनेर गठबन्धनमा लामै गलफती चलेको थियो। न त देउबा गलेका थिए न त प्रचण्ड, बरु ट्र्याक 2 का लागि देउबाको परामर्शमा नेता विमलेन्द्र निधि बालकोट पुष 9 को साँझ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न निधि बालकोट पुगेका थिए। काङ्ग्रेस र नेकपा एमाले मिलेर जाने निधिको प्रस्तावमा केपी शर्मा ओलीले सकारात्मक जवाब दिए, तर पुष 10 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गरे, काङ्ग्रेसलाई सत्ता बाहिर हुत्याइदिएका थिए। उक्त घटनाबाट देउबा बाहिर नआउँदा नेकपा एमालेसँगको सहकार्यमा समस्या भएको काङ्ग्रेस नेताहरूले बताएका छन्। प्रधानमन्त्री बनाएको नेकपा एमाले नेतृत्वको गठबन्धन छाडेर काङ्ग्रेस नेतृत्वको गठबन्धनमा फर्किएपछि प्रचण्डमाथि देउबाको पूर्ण भरोसा देखिन्छ, तर प्रधानमन्त्री प्रचण्डको पछिल्लो अभिव्यक्तिले काङ्ग्रेसका नेताहरू पनि तरङ्गित बनाइदिएको छ। दर्शकबिन भदौ 16 मा पार्टीको 3 महिने अभियानको उद्घाटनको क्रममा चन्द्रगिरी नगरपालिका 4 मा आफू 5 वर्ष प्रधानमन्त्री बन्ने वातावरण बन्दै गएको अभिव्यक्ति दिएका थिए। प्रचण्डले कति दिन हो, मलाई 15 दिन या 1 महिना भन्ने थियो, अब 5 वर्ष जाला जस्तो छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। तर दर्शक महानुभावहरू यता प्रधानमन्त्रीको विकल्प खोज्ने नेपाली काङ्ग्रेसका नेताहरूलाई सरकारको विकल्पबारे कुरा गर्दा देउबाले प्रचण्ड इमानदार छन् त्यस्तो गर्दैनन् भनेर जवाफ फर्काएको बुझिएको छ।
दर्शकबिन यसैबीच यता चिकित्सक कुटपिट प्रकरणमा थप 5 जना विरुद्ध पक्राउ पर्ची जारी भएको छ। चिकित्सक कुटपिटको आरोपमा पक्राउ परेका 5 जनालाई थप 5 जना 5 दिन हिरासतमा राख्न जिल्ला अदालतले म्याद गरेको छ। गत 27 भदौमा हेटौडा उपमहानगरपालिका 1 मा रहेको सञ्च अस्पतालमा कार्यरत 2 चिकित्सकमाथि कुटपिट भएपछि प्रहरीले 5 जनालाई नियन्त्रणमा राखी अनुसन्धान गरिरहेको छ। जिल्ला अदालत मकवानपुरले थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय मकवानपुरलाई थप म्याद गरेको हो। बिरामीको उपचार गरिरहेका डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारी माथि वार्डबाट तानेर ल्याई कुटपिट भएको थियो। हेटौडा 12 की रमा प्रधान, रमिला प्रधान, रोहन प्रधान र अनुप प्रधान गत बिहीबारदेखि प्रहरी हिरासतमा रहेका छन्। यसैबीच प्रहरीले घटनामा संलग्न रहेको आरोपमा अन्य 5 जनालाई पक्राउ गर्न पक्राउ पर्ची जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता डीएसपी लक्ष्मी भण्डारीले हाल हिरासतमा रहेकाहरूको बयान र अस्पतालबाट प्राप्त सीसीटीभी फुटेजको अध्ययनका लागि थप 5 जनालाई घटनामा संलग्न भएको आधारमा पक्राउ पर्ची जारी भएको जानकारी दिएका छन्। गत 25 साउनमा सञ्च अस्पतालमा उपचार गराउन आएका हेटौडा 12 पदम पोखरीका 41 वर्षीय राजेश प्रधानको मृत्युको विषयलाई लिएर 1 महिनापछि आफन्तहरूले अस्पताल पुगेरै चिकित्सकमाथि कुटपिट गरेको घटना बाहिरिएको थियो। दर्शकबिन यसैबीच यता प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले छिट्टै दोहा कतारबाट मतदाता नामावली सङ्कलनको कार्य सुरु हुने बताएका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएन कतारले विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार प्रदान गर्ने सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले विदेशमा पहिलो मुलुक कतारबाटै मतदाता नामावली सङ्कलनको थालनी गरिने बताएका छन्। आयुक्त थपलियाले आयोगले विदेशमा रहेका नेपाली नागरिकहरूको मतदाता नामावली सङ्कलन गर्ने व्यवस्था गर्न प्रस्ताव गरिसकेको जानकारी दिएका छन्। विदेश स्थित नेपाली दूतावासमा उपस्थित भएर आफ्नो मतदाता नामावलीमा नाम लेखाउन सकिने दूतावासबाट टाढा रहेको क्षेत्रमा पनि दूतावासले टोली पठाएर नामावली गर्न सकिने र नामावली सङ्कलन गर्न सरकारी कर्मचारी नै हुनुपर्ने उल्लेख बताएका छन्। विदेशमा बस्ने नेपाली मतदातालाई मताधिकार दिन नसकिएको भन्दै त्यो सुनिश्चित गर्नका लागि अबदेखि नेपाली जुन मुलुकमा बसेको छ उसले रोजेको 2 ठाउँबाट मतदान गर्न सक्ने व्यवस्था गर्न लागेको उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपाल शिक्षक महासङ्घले सरकारले संसदमा दर्ता गराएको विद्यालय शिक्षा विधेयक 2080 संशोधनको माग गर्दै असोज 3 गतेदेखि काठमाडौँ महानगरपालिकाका विद्यालय बन्दका लागि सहजीकरण गरिदिन प्रधानाध्यापकहरूलाई आग्रह गरेको छ। विद्यालय बन्द गरेर सहयोग गरिदिन प्रधानाध्यापकहरूलाई शिक्षक महासङ्घले अपिल गरेको हो। महासङ्घले विज्ञप्ति जारी गरी दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै यस्तो आग्रह गरेको हो। विद्यालय शिक्षा विधेयकले शिक्षकहरूको पेशागत हक हित नगर्ने, विद्यालय शिक्षाहरूलाई ध्वस्त पार्ने र अन्यल सिर्जना गर्ने तथा सरकारवालाहरू बीच द्वन्द्व सिर्जना गरी अराजकता निम्त्याउने भन्दै संशोधनको माग महासङ्घले राखेको छ, जसका लागि संविधान दिवस असोज 3 गतेदेखि काठमाडौँ महानगरपालिका विद्यालय बन्द गरी कार्यक्रम गरी महासङ्घले उल्लेख गरेको छ। प्रस्तावित विधेयकमा अस्वाभाविक प्रावधानहरू राखी शिक्षकहरूको आत्मसम्मानमा ठोस पुर्याउने काम गरेको छ विज्ञप्तिमा भनिएको छ। त्यस्तै महासङ्घले शिक्षा मन्त्रालयबाट गरिने सम्पूर्ण औपचारिक तथा अनौपचारिक कार्यक्रमहरू बहिष्कार गर्ने पनि घोषणा गरेको छ। उता सरकारले आज हिजै महासङ्घलाई आन्दोलनका कार्यक्रम स्थगित गरी वार्तामा आउन समेत आग्रह गरेको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले व्याख्यात्मक टिप्पणी सहित अमेरिकन सहयोग परियोजना एमसीसी पारित गर्न आफ्नो पार्टीले पहल कदमी लिएको दावी गरेका छन्। सोमबार पार्टी निकट नेवा सङ्घको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नेपालले व्याख्यात्मक टिप्पणी सहित एमसीसी पारित नगरिएको भए मुलुकको कानुन तल पर्ने बताएका छन्। व्याख्यात्मक टिप्पणी सहित एमसीसी पारित नभएको भए नेपालको हात तल पर्ने थियो, नेपालको कानुन नस्तमस्त हुनुपर्ने थियो, हामी आफ्नो अडान अगाडि सार्न सक्ने हैसियतमा हुने थिएनौँ। उनले भने हाम्रै पार्टीको पहल कदमीमा व्याख्यात्मक टिप्पणी ल्याएर देशको स्वाभिमानको रक्षा गरेका छौँ, असंलग्न परराष्ट्र नीतिको रक्षा गरेका छौँ उनले बताएका छन्। एमसीसी अस्वीकार नगरेर नेपाललाई फाइदा भएको समेत माधव कुमार नेपालको भनाइरहेको छ। यसैबीच माधव कुमार नेपालले हामीलाई गठबन्धनबाट लात हालेर निकाल्ने षड्यन्त्र भइरहेको समेत बताएका छन्। पूर्व प्रधानमन्त्री माधव नेपालले आफूलाई सत्तारूढ दल गठबन्धनबाट बाहिर निकाल्ने षड्यन्त्र
षड्यन्त्र भइरहेको खुलासा गरेका हुन्। तर गठबन्धनमै रहनको लागि आफूहरू चुनावको हुनुपर्ने उनको भनाइरहेको छ। आज सोमबार पार्टी निकट नेवा सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो खुलासा गरेका हुन्। उनले अहिलेको सत्ता गठबन्धन आफूहरूकै पहलमा पनि बनेको स्मरण गराएका छन्। सम्बोधनको क्रममा अध्यक्ष नेपालले आज गठबन्धनलाई धार्ने हात लगाएर कमजोर पार्न र यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुनसुकै किसिमको षड्यन्त्र पनि भइरहेको छ, त्यसबाट होसियार हुनुपर्दछ, गठबन्धनलाई बलियो बनाउनु पर्दछ। यो बनाउन हामीले नै भूमिका खेलेका हौँ। यद्यपि उनले गठबन्धनभित्र सबैसँग मिलेर नै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। दर्शकबिन यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले देशको एकता र विकासको लागि युवाहरूको निर्णायक भूमिकामा रहेको बताएका छन्। यसैबीच भ्रष्टाचार र कमिसनखोरले देश बर्बाद हुँदै गएको गृहमन्त्री श्रेष्ठले बताएका छन्। गोर्खा काठमाडौँ युवा सङ्घद्वारा आयोजित युवा सङ्घ भेटघाट तथा साक्षात्कार कार्यक्रममा उनले देश युवाहरूको समेत भएको बताएका छन्। नेपाल आजसम्म स्वतन्त्र देश हो, यसमा हाम्रो पुर्खाहरूको महत्त्वपूर्ण भूमिका छ। उनले भने देशमा विकासको अथाह सम्भावना भए पनि भ्रष्टाचार र कमिसनखोरले देश बर्बाद हुँदै गएको उनको भनाइरहेको छ। सुशासन र भ्रष्टाचार विरोधी अभियान सरकारले चालिरहेको गृहमन्त्री श्रेष्ठले बताएका छन्। मिटर ब्याज सम्बन्धी कानुन ल्याएर मिटर ब्याज पीडितहरूलाई न्याय दिन थालिएको, पुलिस प्रशासन सरुवा बढुवामा लेनदेन हुने कुरालाई शून्यमा झारेका छौँ। भुटानी शरणार्थी ललिता निवास जग्गा प्रकरण, सुन तस्करी प्रकरण लगायत सबै कारबाहीहरू अगाडि बढेको गृहमन्त्रीले बताएका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले माओवादी पार्टी भए पनि गलत गर्नेलाई नाछड्ने बताएका हुन्। साथै उनले नेताहरूलाई खबरदारी गर्ने युवाहरूलाई आह्वान गर्दै गृहमन्त्री श्रेष्ठले गोर्खाको विकासका लागि साझेदारी गर्न आग्रह गरेका छन्। गोर्खालाई दुःख पीर पर्दा मेरो सहयोग रहन्छ, गोर्खाको विकासका लागि साझेदार गरौँ उनले बताएका छन्। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको संसद विघटनले कानुन निर्माणमा अलमल र ढिलाइ भएको सभामुख देवराज घिमिरेले बताएका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा 2074-2079 विघटनले कानुन निर्माणमा अलमल र ढिलाइ भएको बताएका हुन्। उनले आगामी दिनमा कानुन निर्माणका लागि सरकार र राजनीतिक दलहरूले चासो दिनुपर्ने बताउँदै त्यसका लागि संसद तयार रहेको बताएका छन्। राष्ट्रिय समाचार समितिसँग कुराकानी गर्दै सभामुख घिमिरेले प्रतिनिधि सभाको अघिल्लो कार्यकाल पूर्णतः सञ्चालन हुन नसक्दा र राजनीतिक दलहरू बीचको असमझदारीले कानुन निर्माणमा प्रभाव परेको बताएका छन्। सङ्घीय कानुन बनाउने सङ्घीय सांसदले हो। गत कार्यकालको सांसद पूर्णतः सञ्चालन हुन सकेन, त्यहाँ तानातान र हानाहानको स्थिति भयो, विरोध र बहिष्कारको स्थिति भयो। जरुरी कानुन बनाउने र बहस छलफल गर्ने काममा सोचे जस्तो सफलता हासिल भएन, राजनीतिक अस्थिरता भयो, सभामुखले भनेका छन्। कानुन बनाउने थलो कहिले विघटन भयो, कहिले पुनर्स्थापित भयो, यसले गर्दा केही अलमल र ढिलाइ भयो। अब अहिलेको सदनमा आवश्यक कानुन ल्याउन सरकार र राजनीतिक दलले चासो दिनुपर्ने हुन्छ। सांसद समितिहरू र सांसद सचिवालय आवश्यक सहजीकरण गर्न तयार छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा आफ्नो पार्टी नेपाल कम्युनिस्ट पार्टीको झण्डै 2/3 बहुमत रहेको प्रतिनिधि सभा 2077 पुष 5 मा विघटन गरेका थिए। पार्टीभित्रको विवादलाई लिएर ओलीले दोस्रो पटक 2078 जेठ 8 मा विघटन गरेका थिए। दुवै विघटनलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले पुनर्स्थापना समेत गरेको थियो। यसको विरोधमा देवराज घिमिरेले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता मन्त्रीका लागि 3 करोड मागेको विषयमा सरकारी छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीहरूकै नेताहरूले सुझाव दिएका छन्। मोहन जङ थापाले अनुशासन तथा आचरण समितिलाई जवाब बुझाएका छन्। उपनिर्वाचनको समयमा जति धेरै समय लिन्थ्यो त्यति हामीलाई राजनीतिक क्षति हुन्थ्यो। हामीले धेरै क्षति नहोस् भनेर सुझबुझको साथ लिएको निर्णय थियो, सांसद झाले भनेका छन्। पब्लिकले भन्यो भन्दैमा राज्यको निकायले कति पो अनुसन्धान गर्न सक्छ र राज्यको निकायसँग जाने इस्यु हो भन्ने लागेको छैन। रासपाको अनुशासन समिति संयोजक देवकोटाले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन जङ थापाले मन्त्री बनाउन 3 करोड मागेको आरोपबारे पार्टीको अनुशासन तथा आचरण समितिलाई जवाब पठाएका हुन्।